राजेश हमालको अगाडि भक्कानिएर रोइन फुटबलर खेलाडी अस्मिता रणपाल। राजेश हमाल, रामकृष्ण ढकाल र कविता श्रेष्ठले गीत गाउँदा माहौल बन्यो अर्कै। मेची महाकाली बुहारी संयुक्त आवाजले अस्मिता रणपाललाई गर्यो 50,000 रुपैयाँ सहयोग। आदरणीय दर्शक महानुभाव नमस्कार, आर्टिस्ट खबरको आज के भयो रिपोर्टमा स्वागत छ। सुरु गरौँ, आज के भयो त। काठमाडौँको ठमेल स्थित अलाउट होटलमा एक विशेष कार्यक्रमको आयोजना गरिएको थियो। नेपाली चलचित्रका महानायक राजेश हमाल अभिनीत डाँडा पारी बोलको गीतको सार्वजनिकसँगै महिला फुटबल खेलाडी अस्मिता रणपाललाई सहयोग हस्तान्तरण कार्यक्रममा राखिएको थियो। मेची महाकाली बुहारी संयुक्त आवाजले आयोजना गरेको कार्यक्रममा अन्य जिल्लाहरूबाट पनि यस संस्थाका संयोजकहरूसँगै अन्य केही कलाकारसँगै अतिथिहरूको उपस्थिति रहेको थियो। लोकप्रिय गायक रामकृष्ण ढकाल र गायिका कविता श्रेष्ठको स्वरमा रहेको डाँडा पारी गीतमा एमु शर्मा सुब्बाको शब्द र सङ्गीत रहेको छ। अमेरिकामा बस्दै आउनुभएकी एमु शर्मा सुब्बा मेची महाकाली बुहारी संयुक्त आवाजको केन्द्रीय अध्यक्ष समेत हुनुहुन्छ। उहाँकै व्यवस्थापनमा कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा संस्थाको तर्फबाट महानायक राजेश हमालको हातबाट फुटबलर अस्मिता रणपाललाई 50,000 रुपियाँको चेक हस्तान्तरण गरियो। अब कार्यक्रम सकिएपछि अन्तर्वार्ताको क्रममा भएका रमाइला झलकहरूको कुरा गरौँ। महानायक राजेश हमाल, गायक रामकृष्ण ढकाल र गायिका कविता श्रेष्ठसँग मिडियाले अन्तर्क्रिया गर्ने क्रममा केही रमाइलो पनि भयो। मिडियाकर्मीले प्रश्न गर्छन्, पछिल्लो समय राजेश हमालका धेरै भिडियो आइरहेका हुन्छन्, यो भिडियोमा पृथक चाहिँ के छ त? यमु शर्मा सुब्बाजीले जुन चाहिँ नि अभियान चलाउनु भएको छ, मेची महाकाली संयुक्त बुहारी अभियान भनेर चलाउनु भएको छ, त्यसको उद्देश्य चाहिँ योसँग गाँसेको पनि छ। त्यसले गर्दाखेरि चाहिँ नि यसपालिको यो म्युजिक भिडियोको पृथकता चाहिँ नि यो हो। र यस्तै गायिका कविता श्रेष्ठले आफूभन्दा अग्रज कलाकार राजेश हमाल र रामकृष्ण ढकालबाट धेरै कुरा सिक्न पाएको बताउनु भएको छ। उहाँहरू मेरो एकदमै अग्रज व्यक्तित्व, मैले उहाँहरूबाट सिक्नुपर्ने कुराहरू धेरै छ होइन। अनि त्यसपछि अब सिक्दै गर्दा उहाँहरूसँग काम गर्न पाउनु भनेको मेरो लागि ठुलो कुरा हो एकदमै, अनि त्यो कुरा पनि आज पुरा भएको छ। भिडियोमा राजेश हमालसँग उमेरले 20 वर्षको वरिपरि रहनुभएकी मोडल गीता ढुङ्गानाले अभिनय गर्नुभएको छ। राजेश हमालले रमाइलो गर्दै आफू गीताभन्दा कान्छो भएको भन्दै यसरी हँसाउनुहुन्छ। गीतासँग अलिकति प्रब्लम के थियो भने उहाँ मभन्दा 3-4 वर्षले जेठी हुनुहुन्छ। त्यो जेठो भएको हुनाले चाहिँ कस्तो देखिने हो आफूभन्दा जेठी केटीसँग गर्दा भनेर चाहिँ लागेको थियो, तर मैले मिलाएँ कलाकार भएपछि अलिकति आफूलाई मेच्योर जस्तो देखाएर उहाँको एजसँग मेल खाने गराएर मैले अभिनय गरेँ। राजेश हमाल र रामकृष्ण ढकालमा उमेर कतिको अन्तर रहेछ मिडियाकर्मीले बुझ्न खोज्छन्, तर राजेश हमालको उत्तर यस्तो आउँछ। अब यङ के, दुवैजना हुर्किने उमेरमा छौँ, हुर्किने उमेरमा छौँ होइन, हाम्रो त त्यो पैसा आउन अझ बाँकी त्यो कहिले आइपुग्ला भनेर हामी जाने कुरिरहेछौँ होइन, यतिका वर्ष भइसक्यो त्यो पैसा आउँदै आउँदैन। फुटबलर अस्मिता रणपालले राजेश हमाललाई भेट्ने इच्छा पुरा भएको बताउनुभयो। रामकृष्ण ढकाल र राजेश हमालको बिचमा बस्नुभएको अस्मिताको आँखाबाट आँसु नै खस्यो। कुनै बेला रामकृष्ण सरलाई पनि अब हाम्रो उसमा जिल्लामा त महोत्सव हुन्छ, म त यति खुसी छु, के भइरहेछ मलाई सपना जस्तो लागिरहेको छ। उहाँ चाहिँ हाम्रो महोत्सवमा आउँदाखेरि चाहिँ म त्यति बेला चटपट बेचिरहेको थिएँ, उहाँ महोत्सवमा आउनुहुन्थ्यो, त्यो चरीले त छोडेर गइगयो भन्ने सम्झ नि गाउँदाखेरि चाहिँ म गएको थिएँ। त्यति बेला चाहिँ उहाँ आउँदाखेरि चाहिँ म आफ्नो काम छोडेर भए पनि उहाँको सङ्ग सुन्न चाहिँ जान्थेँ, अनि उहाँ कारमा आइराख्दाखेरि चाहिँ मैले तपाईँले हेलो पनि गर्नुभएको थियो अझै याद छ, अनि राजसम सरसँग चाहिँ मैले उहाँ तपाईँले याद छ कि डेनी दाई हुनुहुन्थ्यो नि, उहाँको छोराको बाथरूमलाई हजुर आउनुभएको थियो, अनि हजुरले मलाई म डान्स गरिरहेको थियो, अनि हजुरले मलाई भेट्नुभएको थियो नि। अन्तर्वार्ताकै क्रममा बलिउडका निर्माता राजेश चौधरीले अस्मिता रणपाललाई 12,000 रुपियाँ हस्तान्तरण गर्नुभएको थियो।
यहाँको अहिले महानायक राजेश रुमाल यहाँ अगाडि हुँदाखेरि बलिउडका निर्माता पनि हामीसँग यहाँ हुनुहुन्छ, बलिउडका निर्माता अहिले यहाँनिर आउनु भएको रहेछ, त्यस कारणले मैले मलाई छुटाउनु हुँदैन। राजेश चौधरी जो अस्मिता एन्ड असीम फिल्म्स आमिषा फिल्म्सबाट हुनुहुन्छ, अगाडि आइदिनुलाई अनुरोध गर्छु। र अर्को अनाउन्स उहाँले चाहिँ भर्खरै मात्रै राजेश दाई यहाँ देखिसकेपछि उहाँको विषयमा थाहा पाइसकेपछि अस्मिता रनपालका लागि जति छ अहिले खल्तीमा भए पनि सहयोग गर्छु भनेर रु 12,000 रुपियाँ सहयोग गर्नुभयो। माई एल्डर डटर्स नेम इज अस्मिता, सो अस्मिता इज लाइक माई डटर and it's a privilege for me to do something a little bit for her, so this is 10,000 rupees. God bless you. Dada pari dada pari basi uni chin sunasri ji ho chu kare kare aa chu pari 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 dada pari dada pari basin uni chin junasari ji ho chu ghari ghari aau chin pari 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 pari। आर्टिस्ट खबरका लागि गोपी कृष्णको रिपोर्ट काठमाडौँ। जहाँ महानायक राजेश रुमालको इन्ट्री हुन्छ एउटा छुट्टै हौसला बढ्छ हरेक मान्छेलाई सानादेखि ठुलासम्म। अहिलेसम्म यहाँनिर सबैजना झगडाएर बसेको दिन भएको थियो, जब राजेश राईको इन्ट्री भयो त्यस पछाडि छुट्टै रौनक छ, सबैको मुहारमा हाँसो देखिरहेको छु। हामीसँग हुनुहुन्छ महानायक राजेश रुमाल, त्यसै गरी गायक रामकृष्ण ढकाल र गायिका कविता श्रेष्ठ। र भर्खर मात्रै डाँडाबारी गीतको रिलिज कार्यक्रम सकिएको छ, भर्खर रिलिज भएको छ एमु शर्मा क्रिएसन युट्युबबाट। अब सुरुमा हामी राजदाईबाट सुनौँ, यो गीतको विषयमा थोरै बोल्नुहुनेछ। यो गीतको सुटिङ चाहिँ एउटा स्पेसल ठाउँमा भएको थियो, डाँडामै भएको थियो, होइन? कस्तो रह्यो? अनि गीत गर्दाखेरि त रमाइलो लागि नै हाल्छ कलाकारको नाताले, तर यो गीतको जुन पछाडि एउटा अभियान लागेको छ जुन सोच र उद्देश्यका साथ, त्यसले चाहिँ यसलाई अलिकति पृथकता अवश्य पनि दिएको छ। यमु शर्मा सुब्बाजीले जुन चाहिँ नि अभियान गर्नु चलाउनु भएको छ, मेची महाकाली संयुक्त बुहारी अभियान भनेर चलाउनु भएको छ, त्यसको उद्देश्य चाहिँ योसँग गाँसेको पनि छ। त्यसले गर्दाखेरि चाहिँ नि यसपालिको यो म्युजिक भिडियोको पृथकता चाहिँ नि यो हो, र त्यो अभियानको चाहिँ नि सोच भएको कारणले गर्दाखेरि म्युजिक भिडियो गर्दाखेरि अझ थप आनन्द चाहिँ नि आयो। होइन, गीतासँग अलिकति प्रब्लम के थियो भने उहाँ मभन्दा 3-4 वर्षले जेठी हुनुहुन्छ, अन्त जेठो भएको हुनाले चाहिँ कस्तो देखिने हो आफूभन्दा जेठी केटीसँग गर्दा भनेर चाहिँ लागेको थियो, तर मैले मिलाएँ कलाकार भएपछि अलिकति आफूलाई मेच्योर जस्तो देखाएर उहाँको एजसँग मेल खाने गराएर मैले अभिनय गरेँ। गीता रामकृष्णजीलाई चाहिँ अब एकदम सिनियर गीताजी र हाम्रो यङ एन्ड एनर्जेटिक राजेश भाइको जुन केमिस्ट्री कस्तो लाग्यो, जुन तपाईँले सोर दिनु भएको छ भिडियो चाहिँ, उहाँहरूको केमिस्ट्री कतिको जमेको पाउनुभयो? रमाइलो लाग्यो भिडियो, गीतको जुन चाहिँ अब शब्द छ त्योसँग मेल खाने, र हामीले चाहिँ भनौँ हलिउडको बलिउडको कुरा गर्दाखेरि त्यो कपालहरूको कुरा गर्छौँ, यङ एन्ड लाइक पहिलादेखिको एउटा लेजेन्ड कपालहरूको एक्टरहरूको, त्यो यहाँ पनि राजेश भाइसँग पनि त्यो देख्न पाइयो, जुन एउटा हिरो भएपछि लाइक अलवेज होइन हिरो हुन्छ, चाहे त्यो लाइक उसको पोस्टार कुनै पनि एजको होस् होइन, तर लाइक त्यो एउटा चिज चाहिँ त्यो केमिस्ट्री चाहिँ यो भिडियोमा मैले देख्न पाएँ। रामकृष्ण ढकालजी पनि अब वर्षौँदेखि गाइरहनु भएको छ, वर्षौँ के एकदमै सानो हुँदाखेरि नै गाइरहनु भएको छ, र म पनि केही समय भयो कलाकारिता गरिरहेको छु। हामी दुवैजनाको कर्तव्य के भन्छ भने जस्तो अवस्था आयो जोसँग मिलाइदियो त्यसैसँग मिलिहाल्यो, होइन? उहाँले मसँग गीत गाउँदा पनि एकदमै फिट छ, अन्य नायकसँग गीत गाउँदा पनि एकदमै फिट छ, म पनि अब यो नायिका आयो उहाँसँग गर्न पनि फिटै छु, यो नायिका आयो त्यसँग पनि फिट छु, अलिक बढी उमेरको आयो ठिकै छ, कम उमेरको आयो ठिकै छ, किनकि हामी या सबैसँग आफ्नो कलावाली लाग्छ।
अब यङ के दुवैजना हुर्किने उमेरमा छौँ हुर्किने उमेरमा छौँ होइन हाम्रो त त्यो त्यो पैसा आउन अझ बाँकी त्यो कहिले आइपुग्ला भनेर हामी जाने कुरिरहेछौँ होइन यतिका वर्ष भइसक्यो त्यो पैसा आउँदै आउँदैन होइन सरले चाहिँ अब राजस्थानले भर्खरै ज्या मनबुडो भएन भन्ने गीतमा स्वर पनि दिनुभएको छ उहाँको गायकीको बारेमा पनि बताइदिनुहोस् र तपाईँलाई व्यक्तिगत राजे सम्हाल चाहिँ कस्तो लाग्छ व्यक्तिगत रूपमा कसरी चाहिँ लाग्छ होइन मैले त्यो गीत चाहिँ अनफोर्चुनेटली मैले सुन्न पाएको छैन तर अब महानायकले गरेपछि राम्रो नै होला भन्ने लाग्छ ओके उहाँले त्यो गीत सुन्नुभयो र उहाँ जज हुनुभयो भने चाहिँ नि तपाईँ कृपया काठमाडौँ नआउनु अब रह्यो लाइक अब व्यक्तित्वको कुरा अब कलाकारिताको कुरा त्यो त अब जग जाहेर छ विश्वभरि बस्ने नेपालीहरूले राजेश दाईको व्यक्तित्व उहाँको कलाकारिताको विषयमा होइन यति धेरै बुझ्नु भएको छ कि त्यो अब हामीले भन्नै जरुरी छैन तस्बिर आफै बोल्छ भने जस्तै सो एउटा कलाकारिता सँगसँगै राजेश दाई एउटा राम्रो व्यक्तित्व र एउटा भनौँ न हरेक हिसाबले नेपाली फिल्म इन्डस्ट्रीको लागि हामीले गर्व गर्न लायक नाम हो हामीले सगौरव भन्न सक्छौँ कि लाइक हाम्रो इन्डस्ट्रीमा राजेश हमाल जस्तो एक्टर हुनुहुन्छ सो प्राउड गर्ने कुरा त्यही राजेश दाईलाई चाहिँ तपाईँले कहिले भेट्नु भएको छ फर्स्ट टाइम हेर्नुहोस् त सम्झनामा जानु न फ्ल्यासब्याक अब एउटा अगाडि त्यति अगाडि त सम्झना छैन तर अब एउटा फिल्मसँगै गरेको थियौँ हामी आशीर्वाद र मेरो दाईको भूमिकामा हुनुहुन्थ्यो र त्यो चलचित्र मोटामोटी तपाईँकै मेरो जीवनी एउटा कथामा आधारित थियो मेरो एउटा वान लाइन स्टोरीमा चाहिँ म भनौँ न स्ट्रगल गरेर सक्सेस भएको एउटा क्यारेक्टर सिङ्गरमा थिएँ म मेरो दाईको रोलमा हुनुहुन्थ्यो र जुन चलचित्र चाहिँ निकै नै भनौँ न सफल भएको थियो धेरै दर्शकहरूले रुचाउनु भएको थियो त्यो चलचित्रलाई आज पनि धेरैले भनौँ न सम्झिनुहुन्छ त्यसका गीत सङ्गीतहरूलाई सो एउटा उहाँ जस्तो एउटा एक्टरसँग मैले काम गर्न पाएँ म एकदमै आफूलाई आगेशाली ठान्छु तपाईँले तपाईँहरूले सोचिरहनु भयो होला कि कविता चाहिँ खाल्टोमा हुनुहुन्छ खाल्टोमा हुनुहुन्न है हामी सबैजना एउटै लेभलमै छौँ कविताजीको स्वरमा भनौँ न डान्स गर्दै गर्दा कस्तो भयो अनुभव कविताजीको स्वर त असाध्य नै मिठो छ नि त होइन होइन मिठो होइन राम्रो तपाईँले भन्नु राम्रो छ राम्रो छ उहाँको आवाज साँच्चीकै राम्रो लाग्यो मलाई मैले भनौँ न एकछिन जजै भएर सोचेँ भने पनि र यो केमिस्ट्री मिलेको छ लाइक हुन्छ नि उहाँलाई त काठमाडौँ बिजनेस क्लासमै चढाएर ल्याउने खालको हुनुहुन्छ सो अनि लाइक भनौँ न भोइस केमिस्ट्री उहाँ र मेरो त्यो उसमा पनि मिलेको छ र भिडियोको कुरा गर्दाखेरि राजेश दाईलाई पनि एउटा फेरि पछिल्लो समयमा अलिकति नयाँ रूपमा अलिकति डान्सिङ मोमेन्टमा होइन नर्मली त्यति धेरै हेर्न पाइँदैन फिल्ममा खालि एङ्ग्री म्यानको क्यारेक्टरमा बढी हुनुहुन्छ त्यो चाहिँ नौलो चिज त्यो पनि लाग्यो कुरा सुनौँ एकदम खुसी लागेको छ आज अब जस्तो अग्रजहरूसँग काम गर्न पाउँदा अनि सुटिङको क्रममा चाहिँ हामी लगभग 7-8 घन्टा चाहिँ दाईसँगै बिताउन पाएको मन गएको थियो सुटिङ धावा चलिरहेको थियो त्यति बेला होइन मैले उहाँलाई पर्सनल देख्न पाएको भेट्न पाएको त्यति बेला साँच्चीकै महानायक त्यतिकै हुनुभएको होइन रहेछ होइन त्यो साली म छुट्टै यति धेरै आनन्दित भएँ त्यो देखेर दाईको एकदमै खुसी लागेको थियो मलाई दाईलाई त्यो मिलेर भेटेर अनि दाईसँग फर्स्ट टाइम है हाम्रो डुएट गर्न पाएँ एकदम खुसी लाग्यो भिडियो पनि राम्रो बनाएको छ जस्तो लाग्छ मलाई हामीले मिहिनेत गरेका छौँ यसमा है उहाँहरू मेरो एकदमै अग्रज व्यक्तित्व मैले उहाँहरूबाट सिक्नुपर्ने कुराहरू धेरै छ
होइन होइन अनि त्यसपछि अब सिक्दै गर्दा उहाँहरूसँग काम गर्न पाउनु भनेको मेरो लागि ठुलो कुरा हो एकदमै. अनि त्यो कुरा पनि आज पुरा भएको छ. र अर्को कुरा अहिले हाम्रो तपाईँले अस्मिताजीलाई छुटाउनु भइरहेको छ, उहाँ यहाँ हुनुहुन्छ. ए मैले उहाँकै नाम लिन लागेको थिएँ. जस्तो यहाँको अहिले अहिले महानायक राजेश हमाल यहाँ अगाडि हुँदाखेरि बलिउडका निर्माता पनि हामीसँग यहाँ हुनुहुन्छ. बलिउडका निर्माता अहिले यहाँनिर आउनु भएको रहेछ, त्यस कारणले मैले मलाई छुटाउनु हुँदैन. राजेश चौधरी जो अस्मिता एन्ड असीम फिल्म्स आमिषा फिल्म्सबाट हुनुहुन्छ, अगाडि आइदिनुलाई अनुरोध गर्छु. र अर्को अर्को अनाउन्स उहाँले चाहिँ भर्खरै मात्रै राजेश दाई यहाँ देखिसकेपछि उहाँको विषयमा थाहा पाइसकेपछि अस्मिता रनपालका लागि जति छ अहिले खल्तीमा भए पनि सहयोग गर्छु भनेर रु 12,000 रुपियाँ सहयोग गर्नुभयो. माई एल्डर डटर्स नेम इज अस्मिता, सो अस्मिता इज लाइक माई डटर. And it's a privilege for me to do something a little bit for her. So this is 12,000 rupees. God bless you. And Rajesh Dai, I'm a great fan of yours, and every time I meet you, it's a wonderful experience. I'm getting to learn. So we want to announce a Indo-Nepal cricket match. So Rajesh Dai is supporting us, and we're doing a lot of investments in Nepal. So please support us. I've done a song. You please watch the song. राजेश चौधरीजीले के गर्नुभएको छ भने हालसाल हाम्रै नेपालकै निर्देशक लिएर एउटा म्युजिक भिडियो उहाँले जुन तयार पार्नुभएको छ हिन्दी भाषामा, र एउटा नायक र नायिका उताको र एउटा नायक र नायक नेपालको लिएर एउटा म्युजिक भिडियो उहाँले तयार पार्नुभएको छ. नेपालको तर्फबाट हाम्रो निकिता शाह र हाम्रो प्रिन्स विश्वकर्मा दुईजनाले खेल्नुभएको छ. उताको तर्फबाट चाहिँ भारतीय कलाकारहरू छन्. र त्यो गीत हिन्दी भाषामा भए पनि त्यो गीतले चाहिँ नि नेपाल र नेपालको माटोको प्रशंसा गर्छ. उहाँ हुँदै गर्दा अथवा बलिउडका मान्छे यसरी आइदै गर्दा राजेश दाई अब बलिउडमा पनि खेल्न लागेको हो कि भन्ने अनुमान गरौँ हामी. Rajesh Dai is doing a song with us, in Hindi song with us. So let's give him a big hand. He's doing a Hindi song with us. Hindi song bata suru garera Hindi movie sama pugne lakshya hola jasto lagcha. Maile walai ke bhaneyo bhane taile Hindi song masanga garnu bhayo bhane pani tesma Nepali marma chaine awashya hunu parcha bhanera chaine bhaneko chu, ra tei hisabale chaine waha le katha pani budhdai hununcha. Ra Bollywood ma yeti khera R R R ko charcha cha, yaha pani ta haru R R hununcha. Rajesh, Ramkrishna, Rajesh. र विशेष गरी अब राजेश दाई, रामकृष्ण सर जुन फ्रेममा भएपछि एक खालको अडियन्सहरूको एक्सपेक्टेसन हुन्छ, दुवैजना यङ यङ हुनुहुन्छ, राजकीलाई जहिले पनि यो उस्तै देखिरहने भनेर रामकृष्ण सरलाई चाहिँ राजेश दाईको यो जुन जवानी देखेर के हुन्छ, तपाईँ कतिको प्रभावित हुनुहुन्छ? जवान मान्छेलाई जवान मान्छेको जवानी देखेर के हुने होइन, त्यो त स्वाभाविक हो. अब यस्तो छ, लाइक कुनै पनि पेसामा मान्छे काम गर्दै गएपछि अझ बढी परिपक्व भएर जान्छ. र यहाँ एजको कुरा आयो है, मैले अघि पनि भने कुनै पनि सिङ्गरको लागि कहिले हामीले एउटा भनौँ न 21-22 वर्षकोलाई पनि भोइस दिन सक्छौँ अथवा राजेश दाईलाई पनि दिन सक्छौँ. र हिरोको काम पनि त्यही हो कि कहिलेकाहीँ उहाँहरू 15-16 वर्षको उपसम्म पनि त्यतिकै फिट हुनुहुन्छ र होइन सिमिलर एजसम्म पनि फिट हुनुहुन्छ, लाइक 17-18 सो लाइक कलाकारिताको त्यो थिएन. तर अब एउटा कस्तो भने अनुभवी हुँदै गइन्छ र पक्कै पनि राजेश दाई पनि त्यो बेलाको भन्दा धेरै अनुभवी हुनु भएको छ, धेरै कुराहरू सिक्नु भएको छ. मैले पनि सिङ्गिङमा अब लाइक प्याटर्नहरू चेन्ज भएर जाला सिङ्गिङको मुभीको होइन, सदैव एउटै खालको नहुनसक्छ. तर के भने मान्छे एउटा मेच्योर भएर जान्छ. र एउटा सबैभन्दा ठुलो कुरा कसले आफ्नो चाहिँ फिल्डमा कस्तो योगदान गर्यो होइन, त्यो चाहिँ प्रमुख कुरा हो जस्तो लाग्छ मलाई. र यहाँहरूले त्यो चिजलाई एप्रिसिएट गर्नुभएको छ. हाम्रो अस्मिताजीलाई सोध्नुहोस् न, हाम्रो गीत कस्तो लाग्यो उहाँलाई? म त सपनामा छु जस्तो पनि लाग्छ. कुनै बेला रामकृष्ण सरलाई पनि अब हाम्रो उसमा जिल्लामा त्यो महोत्सव हुन्छ नि, म त यति खुसी छु के भइरहेको छ, मलाई सपना जस्तो लागिरहेको छ. उहाँ चाहिँ हाम्रो महोत्सवमा आउँदाखेरि चाहिँ म त्यति बेला चप्पट बेचिरहेको थिएँ.
त्यति बेला चाहिँ उहाँ आउँदाखेरि चाहिँ म आफ्नो काम छोडेर भए पनि उहाँको सङ्ग सुन्न चाहिँ जान्थेँ अनि उहाँ कारमा आइराख्दाखेरि चाहिँ मैले तपाईँले हेलो पनि गर्नुभएको थियो अझै याद छ अनि राजसमल सरसँग चाहिँ मैले उहाँ तपाईँले याद छ कि डेनी दाई हुनुहुन्थ्यो नि उहाँको छोराको बाथरूमलाई हजुर आउनुभएको थियो अनि हजुरले मलाई म डान्स गरेको थियो अनि हजुरले मलाई भेट्नु भएको थियो नि त्यति बेला अनि के भन्नुभएको थियो हजुरले हजुरसँग म भेट्न चाहन्छु तपाईँको नृत्य एकदमै राम्रो लाग्यो मलाई यसरी निरन्तरता दिनु होला भन्नुभएको थियो वालिङमा आउँदाखेरि त्यति बेला चाहिँ अनि त्यति बेला नै भेटेको थिएँ अनि आज चाहिँ मैले उहाँले नै मलाई भेट्न चाहन्छु भनेर भन्दाखेरि चाहिँ म एकदमै खुसी थिएँ कति बेला त्यो दिन आउला जस्तो भइरहेको थियो र आज यसरी आउँदा म एकदम सपनामा छु जस्तो लागिरहेको छ एकदमै खुसी छु म हिजो चटपट बेचेर भनिहाल्नुभयो महोत्सवमा जाँदाखेरि छेउमा चटपट बेच्नु भएको थियो उहाँले आज यो स्थानमा हुनुहुन्छ तर भए पनि उहाँको नाम छ देश विदेश पुग्नु भएको छ तर पनि खेलाडीहरूलाई अझ पनि आर्थिक स्थितिमा अझ पनि कमजोर छ त्यही भन्दैनौँ सरकारलाई त्यो त हाम्रो राष्ट्रको एउटा विडम्बना पनि हो त्यसको भुक्तभोगी अब हामी पनि छौँ कला क्षेत्रका व्यक्तिहरू पनि छौँ रामकृष्णको पनि अनुभव होला मेरो पनि अनुभव छ विगतमा जब हामी यो क्षेत्रलाई छान्यौँ यसको रोज्यौँ यसको कुनै ठेगान नभएकै क्षेत्र थियो होइन हाम्रो भविष्य के हुन्छ कस्तो हुन्छ यही कलामा लागेर या बहिनीको खेलमा लागेर भन्ने परिस्थिति नै थियो त्यो हाम्रो राष्ट्रको विडम्बना तर सुधार हुँदैछ अहिले अब उहाँलाई के भन्न चाहन्छु भने उहाँले यदि हिम्मत हार्नु भएन आफ्नो उद्देश्यप्रति अगाडि बढिरहनु भयो कटिबद्ध भएर इमान्दारिताका साथ अगाडि बढ्नु भयो भविष्य राम्रो पनि हुन्छ अब तुलना चाहिँ नि हेर्नुहोस् आफ्नै विगतबाट गर्ने हामी कलाकारले पनि हाम्रो तुलना आज हामी जहाँ छौँ र जहाँ हामी पुगेका छौँ त्यसको सन्तुष्टि लिने चाहिँ आफ्नो विगतलाई नै तुलना गरेर अन्य राष्ट्र अन्य ठाउँहरूको तुलना गर्नु आवश्यक पनि हुँदैन किनकि आफ्नो राष्ट्र अनुसार नै सबै गतिविधि हुन्छ त्यस कारण उहाँहरू जस्तो प्रतिभा जो भनौँ न अलिकति असुरक्षित क्षेत्रमा जो आउन चाहनुहुन्छ खेलाडी होस् या गीत सङ्गीत होस् या मेरो जस्तो कलाकारिता होस् उहाँहरूले अब आफ्नो कलाप्रति विश्वास छ तपाईँको आफ्नो स्किलप्रति विश्वास छ र त्यसलाई अगाडि राम्रोसँग बढाउनुहुन्छ भने अवश्य पनि केही न केही सफलता त परि नै हुन्छ होइन हामी कला क्षेत्रमा लाग्दाखेरि पनि यसरी म अहिले 32 वर्षको यात्रा यसरी तय गर्छु भन्ने झिनो मसिनो आधार पनि थिएन होइन वान स्टेप एट अ टाइम हामी जाने वान स्टेप एट अ टाइम गएर नै आज यो 32 वर्षको यात्रा पुरा भएको छ उहाँको यतिका वर्षको यात्रा पुरा भएको छ त्यो केले भने हामीले आफ्नो कलाप्रति आफ्नो उसप्रति विश्वास त्यसलाई अगाडि बढाउँदै थियौँ बहिनी पनि गर्ने त्यही नै होइन तपाईँको कला छ तपाईँमा प्रतिभा छ त्यो प्रतिभाप्रति तपाईँ आफूको आफ्नो आफ्नो विश्वास नछोड्नु होला कला अगाडि बढाउनुहोस् होइन फेरि यस्तो छ हाम्रो हामी खेलाडीहरूमा के छ भने मैदानभित्रको सङ्घर्षभन्दा पनि मैदान बाहिरको सङ्घर्षले चाहिँ धेरै डिस्टर्ब गरिरहेको हुन्छ धेरै यसले ब्युजन दिँदैन त्यसमा चाहिँ अब तपाईँहरू जस्तो महान व्यक्तित्वहरूले हामीलाई साथ दिनुभयो भने दुःख सुख साट्ने एउटा चौतारी बनिदिनु भयो भने चाहिँ हामीलाई चाहिँ केही सहज हुनसक्छ तपाईँ यस्तो ठाउँमा हुनुहुन्छ कि तपाईँले आफ्नो आत्मविश्वास राख्नुभयो तपाईँ अगाडि बढ्नुभयो भने तपाईँलाई हेर्ने लाखौँ युवा युवतीहरूको चाहिँ प्रेरणाको स्रोत हुनुहुन्छ होइन तपाईँका उमेरका भाइ बहिनीहरू जो तपाईँलाई हेरिरहनु भएको छ तपाईँको उद्देश्य देखेर होइन जुन किसिमको चाहिँ प्रतिभा तपाईँमा छ त्यसलाई देखेर जसरी तपाईँले त्यसलाई अगाडि बढाइरहनु भएको छ त्यसलाई देखेर धेरै व्यक्तिहरू प्रेरित हुनुहुन्छ त्यस कारण तपाईँ त अगाडि बढ्नै पर्छ होइन हिम्मत हार्नु हुँदैन होइन ओके अब हामी अब डाँडापारीको कुराकानी गर्दै गर्दा अहिले पनि सुन्न पाइरहेको छैन के छ भाइ अहिले सकिन्छ है शब्दकण्ड केही छ यस्तो गुनगुनाउनु मात्रै दुईजना शब्द अलिक कन्फ्युज छ मलाई तर अब भनौँ त्योभन्दा अगाडि म हाम्रो यस गीतका सङ्गीतकार पनि उहाँले होइन यमु शर्मा सुब्बाजी जो यसको चाहिँ सङ्गीतकार गीतकार हुनुहुन्छ अनि यसको निर्देशक पनि हुनुहुन्छ अनि हाम्रो कविता बहिनी सबै टिमलाई राजेशलाई भइहाल्नु निर्देशक सबैलाई म
बधाई दिन्छु र धन्यवाद पनि दिन्छु मलाई यो गीतमा भन्नु आवाज राख्ने मौका दिनुभयो. राम्रो गीत बनेको छ. अहिलेको यो ट्रेन्ड अनुसारको अलिकति चल्ती नम्बरै छ भन्नु पऱ्यो. दाई हुनुहुन्छ, भिडियो पनि राम्रो बनेको छ, राम्रै गर्छ होला भन्ने अपेक्षा छ. शब्द अलिकति कन्फ्युज छ मलाई, होइन प्लिज. मिठो नसा तिम्रो बातमा सुनिरहु जस्तो लाग्छ, हराउने हो कि तिमी क्षितिज पारी भन्ने डर लाग्छ. चिहाइ हेर मनको बस्दै पूर्णिमा अझै लाग्छ, लुटिन्छ कि मुस्कान मेरो भन्ने डर लाग्छ. दाइको पनि मैले गाएँ. एउटा विशेष कार्यक्रम अहिले डाँडा पारीको माहौल छ. अहिले तपाईँ त सुटिङमा पनि हुनुहुन्छ. उहाँले गाइहाल्नु भने उहाँले गाइरहनु भएको छ. गाउने प्रयास चाहिँ नि गरिरहेको छु म. गाएको त होइन तर गाउने प्रयास चाहिँ गरिरहेको छु. होइन स्किल दिउँ म अलि लोमा, यो ट्राई गरिदिनु यो गीत. डाँडा पारी डाँडा पारी बसिन् उनी छिन् सुनसरी, डाँडा पारी बस्छिन् उनी छिन् जुनसरी. चिहाउँछिन् घरिघरि आउँछिन् वरिपरि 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 वरिपरि. Thank you.